फोहोर सफा गर्नको लागि हेर्नुहोस् है कति राम्रो भ्याक्युम आएको छ। यसरी हामीले भुइँमा झरेको फोहोरहरू धुलोहरू मजाले सफा गर्न सक्छौँ। कार्पेटको धुलो हेर्नुहोस् त कस्तो मजाले तानिरहेको छ। यसको सक्सन पावर पनि एकदमै राम्रो छ। माथि माथि जम्ने धुलोहरू माकुराको जालोहरू पनि सजिलै सफा गर्न सक्छौँ। पावरफुल छ। यो माथिपट्टिको भनेको चाहिँ हजुरको फोहोर जम्ने डिब्बा हो। यसलाई चाहिँ हामीले पछि सफा गर्न पनि सकिन्छ। टेबल मुनि सोफा मुनि जम्ने धुलोहरू निकाल्नको लागि 4-5 वटा छुट्टै टुल्सहरू पनि आउँछन्। यसलाई चाहिँ हजुरले आवश्यकता अनुसार अग्लो होचो जसरी पनि प्रयोग गर्न सक्नुहुन्छ। प्रयोग गर्न पनि एकदमै सजिलो छ है। सस्तो पनि छ, क्वालिटी पनि छ। यो चाहिँ नेपालभरि डेलिभरी हुन्छ। अर्डर गर्नको लागि हजुरले आफ्नो नम्बर तथा ठेगाना हामीलाई दिनुहोस् वा दिएको नम्बरमा चाहिँ चाँडोभन्दा चाँडो सम्पर्क गर्नुहोस्। 1 वर्षको वारेन्टी पनि छ।